यस भिडियोमा हामीले इन्टरफेरेन्स अफ वेभलाई बुझ्नेछौँ। इन्टरफेरेन्स एउटा यस्तो फेनोमेनन हो जसमा लाइट वेभ्स एक अर्कामा सुपरइम्पोज गर्छन्, अर्थात् मिक्स हुन्छन्। सुपरइम्पोज पछि अर्को एउटा नयाँ लाइट वेभ क्रिएट हुन्छ, जुन दुवै वेभको कम्बिनेसनबाट बन्छ। इन्टरफेरेन्समा लाइटको वेभलेन्थ, फ्रिक्वेन्सी र फेज सेम हुन्छ। अब यसलाई डिटेलमा बुझौँ है त। हामीलाई थाहा छ कि लाइट वेभको फर्ममा ट्राभल गर्छ र प्रत्येक लाइट वेभको आफ्नै पार्टिकुलर एम्प्लिट्युड, वेभलेन्थ, फ्रिक्वेन्सी हुन्छ। अब मानौँ दुई लाइट वेभ y1 र y2 छन् र एउटै मिडियममा ट्राभल गरिरहेका छन्। यी दुई लाइट वेभ एकअर्कामा सुपरइम्पोज हुन्छन्, जसबाट अर्को रिजल्टेन्ट लाइट वेभ बन्छ र यस फेनोमेननलाई सुपरपोजिसन अफ वेभ भनिन्छ। सुपरपोजिसन दुई वा दुईभन्दा बढी लाइट वेभ सुपरइम्पोज हुँदा हुने गर्दछ, तर इन्टरफेरेन्स अफ लाइट सुपरपोजिसनको एक स्पेसियल केस हो जसमा लाइट वेभ एकअर्कामा सुपरइम्पोज हुन्छन्। यसमा दुवै लाइट वेभका वेभलेन्थ, फ्रिक्वेन्सी र फेज सेम हुन्छ। इन्टरफेरेन्स मुख्यतया दुई प्रकारका हुन्छन्: कन्स्ट्रक्टिभ इन्टरफेरेन्स एन्ड डिस्ट्रक्टिभ इन्टरफेरेन्स। जब दुवै वेभका क्रेस्ट वा ट्रफ सेम फेजमा हुन्छन्, तब रिजल्टिङ वेभमा म्याक्सिमम एम्प्लिट्युड हुन्छ, जसलाई कन्स्ट्रक्टिभ इन्टरफेरेन्स भनिन्छ। यदि एउटा वेभको क्रेस्ट अर्को वेभको ट्रफको साथमा र एउटा वेभको ट्रफ अर्को वेभको क्रेस्टको साथमा भएमा रिजल्टेन्ट वेभको एम्प्लिट्युड मिनिमम हुन्छ र यस इन्टरफेरेन्सलाई डिस्ट्रक्टिभ इन्टरफेरेन्स भन्ने गरिन्छ।